सौर्य ऊर्जा को प्रयोग भेरी नदी को पानी लिफ्टिंग करी सिंचाई करने योजना सहित को रुकुम को चौरजरी नगरपालिका तीन स्थित आम्बाचौर में लिफ्टिंग सिंचाई आयोजना थालिएको छ। आयोजना शुरू भएपछि वर्षौंदेखि सिंचाई अभावले गर्दा बाँझो बनेको जमिन उर्वर बन्ने भन्दै स्थानीय आम्बाचौरवासी उत्साहित भएका छन्। अहिले हाम्रो धेरै वर्षसम्म यस्तो सुक्खा भएको हुँदा अहिले हामीलाई साह्रै नै आश छ। जहाँसम्म लाग्छ हाम्रो नगरपालिकाबाट अहिले राहत केही चाहिँ हाम्रो सुविधा सुख पाइन्छ कि दुई चार वर्ष भयो हामी केही राहत नपाएको त्यो भएको कारणले गर्दा हामी धेरै अत्यन्तै खुसी छौँ। सिँचाइ नहुँदाखेरि हामीलाई यहाँ जग्गाहरू कति खेतीबाली मरेको छ, सुकेर गएको छ। हामी कोही इन्डिया गएर कमाउँछु, कोही अब त्यस्तै भोगै नाँगै यतै ढ्यारी मधुरी गरेर खान्छन्। अहिले सिँचाइ बुन्दैछ, त्यो बुन्यो भने हामीलाई धेरै राम्रो हुन्छ कि भन्ने आश छ। सिंचाइ सुविधा नहुँदा यहाँका 200 घरको 45 बिघा भन्दा बढी खेतीयोग्य जमिन हरेक वर्ष बाँझै हुन्छ। अन्न बाली उब्जाउ हुने मौसममा पनि क्षमता र सम्भावना अनुसारको अन्न फल्दैन। अहिले सुरु भएको सौर्य ऊर्जा प्रणालीमा निर्भर लिफ्ट सिंचाई आयोजना प्रयोगमा आए यहाँ 12 महिना सिंचाई सुविधा पुग्ने चौरजहरी नगरपालिकाको दावी रहेको छ, जसका लागि अहिले सोलर जडान, पाइप फिटिङ, ट्याङ्की निर्माणको काम भइरहेको छ। नगरपालिकाले करिब 63 लाख रुपियाँ तपाईँको भन्दा बजेटिङ गरेर भेरी नदीको पानीलाई लिफ्ट मार्फत तपाईँको यो गाउँमा पुर्याउने करिब करिब अन्तिम प्रक्रियामा छ। हामीले सबै जडान गरिसकेका छौँ, अब तपाईँको पाइप जडान गरिसकेपछि यो काम सम्पन्न भयो भने हामी लगतै तपाईँको यो महिनाभित्र माघभरिमा हामी तपाईँको भन्दा ट्याङ्कीमा पानी पुर्याउँछौँ। र अहिलेको यो गर्मी समय यो अम्बाचौरको लागि तपाईँको पानीका लागि सुविधाजनक हुनेछ। अहिलेको तयारी अनुसार माघ महिनाभित्र सिँचाई आयोजना सञ्चालनमा हुनेछ। आयोजना पुरा भएपछि वर्षौंदेखि बाँझो जमिन उर्वर बन्नेछ। अहिलेसम्म आकाशे पानीमा निर्भर स्थानीय सिँचाई पुगेपछि धान, गहुँ, मकै बाहेक तरकारी खेती गर्न सहज हुने आत्मविश्वास पलाएको बताउँछन्। भेरीको पानी तानेर सिँचाई सुविधा सुरु गरिए आय आर्जन र आर्थिक अवस्थामा परिवर्तन आउने स्थानीयको विश्वास छ। लिफ्ट सिस्टमबाट सिँचाई प्रणाली जडान गर्दैछौँ। यो सिँचाइ प्रणाली जडान भयो भने चौरजारी नगरपालिकाको 3 नम्बर वडाका हामी करिब 150-200 घर धुरी जनसङ्ख्या र यहाँ भएको 40-45 बिघा जग्गाले एउटा राम्रो अवसर पाउनेछ। माटोले एउटा उब्जन दिनेछ र हामीले अहिले भइरहेको सुक्खा क्षेत्र अथवा यहाँको अत्यन्तै विकट नितान्तै सम्भावना भएको तर अहिलेसम्म पानी नपुगेको ठाउँलाई पानी ल्याएर हामीले सिँचाइ गरेर यहाँको स्थानीयवासी कृषकहरू भोलि आत्मनिर्भर बन्ने र आधुनिक प्रविधिका खेतीहरू गर्ने सोचाइमा छौँ। योजना अनुसार सौर्य प्रविधिको भेरीको पानी 150 मिटर भर्टिकल हाइटमा तानिने भएको छ। 800 मिटर तलबाट भेरीको पानी तानेर गाउँको सिरानमा रहेको टङ्कीमा जम्मा गरी पाइपबाट गाउँभर सिँचाइ गर्ने व्यवस्था मिलाइएको छ। पहिलोपटक पाइलट प्रोजेक्टका लागि यो सिँचाइ आयोजना प्रयोग हुँदैछ। नयाँ प्रणाली भएकाले स्थानीय बासिन्दा पनि हर्षित भएका छन्। सगरमाथा टेलिभिजनका लागि रुकुमबाट बद्री पन्तको रिपोर्ट।